नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। एमालेका दुई धार आफ्नै कार्यक्रममा व्यस्त। प्रधानमन्त्री ओलीद्वारा संसदीय दलको बैठक आह्वान। रक्षात्मक बनेको नेपाल समूहको केन्द्रीय समिति बैठक पनि शुक्रबार नै। कोभिड संक्रमण रोकथामका लागि लकडाउन तथा सिमानाका बन्द नहुने अर्थमन्त्री पौडेलको स्पष्टोक्ति। सरकार बजेटको तयारीमा जुटिसकेको भनाइ। पर्यटकीय तथा पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण र सम्वर्धनमा सरकार गम्भीर नभएको सांसदहरूको आरोप। पर्यटनको क्षेत्रमा केन्द्रीय नीति नै नरहेको उल्लेख। देशमा संक्रमण बढ्न थालेपछि भारतद्वारा कोभिसिल्ड भ्याक्सिन निर्यातमा प्रतिबन्धले कोभ्याक्स योजना अन्तर्गत खोप प्राप्त गर्ने 190 देशलाई असर पर्ने। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले नेदरल्यान्ड्स र मलेसियासँग त्रिदेशीय सिरिज खेल्ने पक्का। अप्रिलमा हुने सिरिजका लागि खेलाडी प्रशिक्षण सुरु गर्ने क्यानको तयारी। अब हर घरमा ब्रोडलिङको छिटो छरितो सुविधा। ब्रोडलिङ नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेटसँगै 300 बढी एचडी र एसडी च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 MBPS सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने। Broadlink, connect your way to freedom. शिक्षा संसारमा शक्तिशाली हतियार मात्र होइन, मानव जीवनलाई बदल्ने बौद्धिक सम्पत्ति पनि हो। शिक्षाका बहुआयामिक क्षेत्रका बारेमा बहस अनि छलफल गरिने एक मात्र कार्यक्रम सर्व शिक्षा। सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। कार्यक्रम सर्व शिक्षा हरेक आइतबार अपराह्न 4 बजे मात्र क्यापिटल टिभी एचडीमा। क्यापिटल समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले संसदीय दलको बैठक बोलाउनु भएको छ। मुख्य सचेतक विशाल भट्टराईले शुक्रबार दिउँसो 3 बजे बालुवाटारमा बैठक बोलाइएको जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा विकास निर्माणका योजना कसरी समेट्ने भन्ने विषयमा सांसदहरूबाट सुझाव लिने, चालु प्रतिनिधि सभा बैठकको अधिवेशन कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल हुनेछ। तर यसअघि झलनाथ खनाल माधव कुमार नेपाल पक्षले दलको बैठक बालुवाटारमा बोलाएको भन्दै बहिष्कार गरेको थियो। यता एमालेको खनाल नेपाल समूह पनि शुक्रबारकै लागि केन्द्रीय कमिटिको बैठक बोलाएको छ। कलङ्की स्थित एक पार्टी प्यालेसमा हुने बैठकमा पार्टीको पछिल्लो विवादका विषयमा नै छलफल हुने बताइएको छ। गत शनिबार बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटी बैठकले नेता माधव कुमार नेपालसहित उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण माग्ने निर्णय गरेको थियो। ओली पक्षले तत्कालीन नेकपामा भएका गतिविधि समेतलाई जोडेर स्पष्टीकरण मागेपछि खनाल नेपाल समूहका स्थायी कमिटी नेताहरू बिहिबार पनि छलफलमा बसेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रासायनिक मल कारखाना खोल्ने बताउनु भएको छ। बिहिबार पशुपक्षीजन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा गर्दै प्रधानमन्त्री ओलीले अब नेपालमा मल कारखाना पनि खोल्ने बताउनु भएको हो। विद्युतबाट सञ्चालन हुने मल कारखाना खोल्ने सम्बन्धमा छलफल भइरहेको उहाँले बताउनु भयो। कृषि मन्त्रालयले मल उत्पादनका लागि किसानहरूलाई तालिम दिन जरुरी रहेको पनि उहाँले बताउनु भयो। नेपालमै मल कारखाना खोल्ने र एउटा सबभन्दा हामीलाई सजिलो हुने कुरा विद्युतबाट मल कारखाना, यस सम्बन्धमा छलफल भइरहेको छ। हामी महँगो पर्छ भने पनि केही छैन, एउटा प्रोजेक्ट नै हामी डेडिकेटेड गरिदिन सक्छौँ मल कारखानालाई।
प्रोजेक्ट नै डेडिकेटेड गरिदिएपछि त्यसमा नाफा नोक्सान भन्ने कुरा भएन। त्यो प्रोजेक्ट सञ्चालन गरेर मल कारखानाका लागि खपत गर्ने। पशुपक्षी जन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा हुँदा देशलाई अगाडि बढाउन सफल भएको जिकिर पनि उहाँले गर्नुभयो। हरेक दिन नयाँ उपलब्धि हासिल गर्दै नयाँ उचाइ लिएर अगाडि बढिरहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड-19 संक्रमण रोकथामका लागि लकडाउन नहुने स्पष्ट पार्नु भएको छ। कोभिड-19 को दोस्रो लहरबाट जोगिनुपर्ने अवस्था सँगसँगै आर्थिक सामाजिक क्रियाकलापलाई नियमित गर्नुपर्ने भएकाले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने तर लकडाउन र सीमानाका बन्द नगरिने उहाँले बताउनु भएको हो। बिहिबार पत्रकारसँग अर्थमन्त्री पौडेलले कोभिड रोकथामका लागि सीमानाका बन्द गर्ने अथवा लकडाउन गर्ने सरकारको सोच नभएको जानकारी दिनुभयो। सरकारले अहिलेसम्म सरकारको सोच के हो भनेदेखि कोभिडको सेकेन्ड वेभको जुन चर्चा चलिरहेको छ त्यसबाट हामी जोगिनु पनि पर्नेछ एकातर्फ भने अर्कोतर्फ हाम्रो आर्थिक सामाजिक क्रियाकलापलाई नियमित र सुचारू पनि गर्नुपर्ने आवश्यकता छ। त्यसकारणले हामी आर्थिक सामाजिक क्रियाकलापलाई सुचारू पनि गर्छौँ, नियमित पनि गर्छौँ र त्यसो गरिरहँदा हामीले हेल्थ प्रोटोकललाई हेक्का राखेर ख्याल गरेर हामी अगाडि बढ्छौँ। अहिले चाहिँ सरकारले त्यो चाहिँ सीमा नाका बन्द गर्ने, लकडाउन गर्ने त्यसतर्फ केही सोचेको छैन र त्यो अहिले उपयुक्त पनि हुँदैन। अर्थमन्त्री पौडेलले सरकार बजेटको तयारीमा जुटिसकेको पनि बताउनु भयो। सिद्धान्त र प्राथमिकताको तयारी अन्तिम चरणमा पुगेको र बजेटको तयारी पनि सुरु भइसकेको जानकारी गराउनु भयो। कोभिड पछिको आर्थिक पुनरुत्थान, रोजगारी सिर्जना लगायतका विषयमा केन्द्रित भएर बजेट निर्माण गरिने पनि अर्थमन्त्री पौडेलले बताउनु भयो। अहिले हामी चाहिँ दुईटा कुरामा अलि फोकस गर्न चाहिरहेका छौँ। बजेट चाहिँ ले राष्ट्रिय प्राथमिकतालाई ठिक ढङ्गले चिनेर आउँछ। बजेट राष्ट्रिय सन्दर्भमा प्राथमिकताहरू निश्चित गर्दा ठिक ढङ्गले प्राथमिकता निश्चित गरेर आउँछ। दोस्रो, बजेट कार्यान्वयनको सुनिश्चितता गरिन्छ। दुईटा कुरामा हामी बढ्ता ध्यान दिन्छौँ। आजको हाम्रो प्राथमिकता के हो त्यो कुरामा हामी बढ्ता होसियार हुन्छौँ र बजेट सार्वजनिक गरेर मात्रै हुँदैन, त्यसको प्रभावकारी कार्यान्वयन धेरै महत्त्वपूर्ण विषय हो। त्यसकारणले कार्यान्वयनको सुनिश्चितता कसरी हुन्छ यो दुईटा चिजमा हामी केन्द्रित हुन्छौँ। राष्ट्रिय प्राथमिकताका विषयहरूलाई निश्चित गर्ने र बजेट कार्यान्वयनलाई सुनिश्चितता गर्ने कुरालाई ध्यान दिएर बजेट निर्माण गरिने पनि अर्थमन्त्री पौडेलले स्पष्ट पार्नु भएको छ। कोरोना भ्याक्सिन खरिदका लागि बजेटको अभाव हुन नदिने पनि पौडेलले स्पष्ट पार्नु भयो। गृहमन्त्री रामबहादुर थापा बादलले कैलालीको टिकापुर घटनाको सम्बन्धमा वार्ता टोली गठन गरी संवादमा आउन आन्दोलनरत पक्षलाई आग्रह गर्नुभएको छ। थारू कल्याणकारिणी सभा र थारूवान संयुक्त सङ्घर्ष समितिको आह्वानमा माइतीघर मण्डलामा जारी धरना कार्यक्रममा बसेका थारू अगुवाहरूलाई भेट्न बिहिबार पुग्नुभएका गृहमन्त्री थापाले सरकार र सङ्घर्ष समितिबाट वार्ता टोली गठन गरी समस्या समाधान गर्नुपर्ने बताउनु भएको हो। त्यसका लागि सरकारले छिट्टै वार्ता टोली गठन गर्ने र सङ्घर्ष समितिबाट पनि धरनालाई रोकेर वार्ता टोली बनाएर आउन आग्रह गर्नुभयो। उहाँले टिकापुर घटनाका कतिपय विषयहरू राजनीतिक रूपले हल गर्न सकिने र प्रशासनिक रूपबाट हल गर्न सकिने बताउनु भयो। सरकार पनि यो समस्यालाई सकेसम्म छिटोभन्दा छिटो समाधान गर्ने पक्षमा नै छ। तपाईँहरूले जे विषयहरू उठाउनु भएको छ यी विषयहरूप्रति सरकारको सकारात्मक धारणा नै छ र यसलाई अब समाधान गर्नको निम्ति सरकारले अब छिट्टै एउटा वार्ता टोली गठन गरेर तपाईँहरूले पनि यो सङ्घर्ष समितिले पनि एउटा वार्ता टोली गठन गरौँ। घटनाको 5औं दिनमा गृहमन्त्री आफै आएर मागहरूको सम्बन्धमा बुझ्नु सकारात्मक भएको बताउनु भयो। उहाँले टिकापुर घटना राजनीतिक प्रकृतिको भएकोले राजनीतिक सहमतिको माध्यमबाट समाधान गर्नुपर्ने, रेशमलाल चौधरी, लक्ष्मण थारू लगायतमाथि लगाइएको मुद्दा फिर्ता हुनुपर्ने लगायतका 19 बुँदे माग राखिएको बताउनु भयो। उहाँले थारू कल्याणकारी सभा र थारूवान संयुक्त सङ्घर्ष समितिको नाउँमा लिखित रूपमा नेपाल सरकारले पत्रचार गरेमा मात्रै वार्ता टोली गठन गरी संवादमा जाने बताउनु भयो। लिखित रूपमा उहाँहरूको पत्रचार गर्नुभयो भने अवश्य पनि हामी पनि सकारात्मक ढङ्गले हामीले आन्दोलनकारी साथीहरूसँग हामी पनि सल्लाह गरेर नेतागणहरूसँग थारू नेतागणहरूसँग सल्लाह गरेर अवश्य पनि हामी पनि सकारात्मक ढङ्गले पनि हामीले वार्ता कमिटी हामी बनाउँछौँ। यसमा हामीले अन्यथा सोच्न सक्दैनौँ। थारू अगुवाहरूले 2072 सालमा भएको टिकापुर घटनामा फौजदारी मुद्दा लागेकाहरूको मुद्दा फिर्ता र दोषी ठहर भई जेलमा रहेकाहरूको रिहाईको माग गर्दै आइतबारदेखि माइतीघर मण्डलामा
धरना दिएका छन्। क्यापिटल समाचारमा अब पालो विश्रामको। क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। पर्यटकीय तथा पुरातात्विक महत्त्वको सम्पदाहरूको संरक्षण र सम्वर्धनमा सरकार गम्भीर नभएको सांसदहरूले बताएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बिहिबारको बैठकमा बोल्दै सांसदहरूले पुरातात्विक, पर्यटकीय तथा सांस्कृतिक क्षेत्रको संरक्षण र सम्वर्धनमा सरकार गम्भीर नभएको बताएका हुन्। समितिकी सभापति पवित्रा निरौला खरेलले पर्यटकीय क्षेत्रको विकासको सम्बन्धमा सरकारलाई निर्देशन नै दिनुपर्ने आवश्यकता रहेको बताउनु भयो। ठोस नीति र योजना नहुँदा पर्यटकीय क्षेत्रको सम्वर्धनमा बजेट नियमित हुन नसकेको उहाँको भनाइ छ। पर्यटकीय क्षेत्रका सन्दर्भमा विकास गर्नका लागि चाहिँ कसरी जाने भन्ने सन्दर्भमा सरकारमा हामीले एउटा निर्देशन दिनुपर्छ भन्ने लाग्छ। जुन निर्देशन 7वटा हाम्रा प्रदेश छन्, त्यो 7वटा प्रदेशमा 7वटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र कुन कुन गन्तव्यलाई बनाउन सकिन्छ त्यो बनाउन सक्नु र त्यसको लागि चाहिँ एउटा ठोस नीति र योजना चाहिँ बन्न सकोस्। वास्तवमा ठोस नीति र योजना बन्दैन, जसको कारणले गर्दाखेरि चाहिँ एकचोटि योजना आउँछन्, थोरै बजेट जान्छ, अर्कोचोटि जाँदैन। सांसद मोहन बानियाले पर्यटकीय क्षेत्रलाई सूचीकृत गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भयो। कतिपय क्षेत्रलाई सरकारले पर्यटकीय गन्तव्यमा सूचीकरण नगरेको भन्दै छुटेका सम्पदाहरूलाई सूचीकरण गर्नुपर्ने र सूचीकृत भएकालाई प्रचार प्रसार गर्नुपर्ने बताउनु भयो। तिनलाई पनि छुटाउने कुराहरू चाहिँ आएको छ। त्यसैकारण भएकालाई चाहिँ प्रमोट गर्दै जाने, पब्लिसिटी गर्दै जाने र थप पहिचान गर्नुपर्ने जति ठाउँहरू छन् त्यसको खोजबिन गरेर चाहिँ सूचीकृत गर्ने। सांसद सुजिता साक्यले पशुपतिनाथ मन्दिर, स्वयम्भू र चागुनारायण मन्दिर परिसरमा भूक्षय तथा चोरी हुने गरेको भन्दै भूक्षय रोक्न तथा चोरी सिकारी रोक्न प्राथमिकता दिनुपर्ने बताउनु भयो। सांसद दीपक प्रकाश भट्टले पर्यटकीय क्षेत्रको संरक्षणमा केन्द्र, प्रदेश र स्थानीय तहबीच समन्वय हुन नसकेको बताउनु भयो। पर्यटनको क्षेत्रमा केन्द्रीय नीति नै नरहेको पनि उहाँले बताउनु भयो। केन्द्र, प्रदेश र स्थानीय तहको कुनै कोअर्डिनेसन छैन। एउटै पार्टीको नहोला, कुनै पार्टीको पनि छैन र देशको र समग्रमा पनि भएन। त्यसकारण प्रत्येक वडाले पनि आफ्नो वडामा भ्यू टावर बनाउने कुरा गरिरहेको म देख्छु। त्यसकारण यो चाहिँ एउटा नेसनल फ्रेमवर्क, सेक्टोरल पोलिसी नै भएन, ओभरअल पनि भएन, त्यसपछि सेक्टोरल भएन पर्यटनको, र त्यसमा अलिकति के हुँदा आकर्षण हुन्छ त्यो खालको बनाउने कुराको पनि छलफल भएन। त्यसकारण छरिएर गएको छ। सांसद पुष्पा भूषालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बस्ने ट्याक्सी चालकहरूको बेथिति रहेको भन्दै सरकारले नियमन गर्नुपर्ने बताउनु भयो। पर्यटकीय क्षेत्रमा सरकारले गरेको लगानीले मुलुकको अर्थतन्त्रमा कतिको टेवा पुर्याएको छ भन्नेमा ध्यान दिनुपर्ने बताउनु भयो। पर्यटन क्षेत्रमा गरिएको लगानीले रोजगारी कति बढाएको छ र पुँजीको परिचालन कति भएको छ भन्ने बारे खोज्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले निर्माणाधीन अपर तामाकोशी हाइड्रो पावर आयोजनाको स्थलगत अध्ययन भ्रमण गर्ने भएको छ। बिहिबार बसेको समितिको बैठकले निर्माणाधीन अपर तामाकोशी हाइड्रो पावर आयोजनाको स्थलगत अध्ययन भ्रमण गर्नका लागि समिति सभापति पूर्णकुमारी सुवेदीको नेतृत्वमा 11 सदस्यीय टोली गठन गरेको हो। सदस्यहरूमा घनश्याम खतिवडा, दलबहादुर राणा, देवप्रकाश तिमल सिन्हा, पोलदेन छोपाङ गुरुङ, भूपेन्द्र बहादुर थापा, भूमिप्रसाद त्रिपाठी, राजबहादुर बुढा छेत्री, शान्त चौधरी, शान्तिमाया तामाङ पाखरिङ, सत्यनारायण शर्मा खनाल रहनु भएको सभापति सुवेदीले बताउनु भयो। जाने भन्ने भयो।
त्यसपछि घनश्याम खतिवडा, त्यसपछि दलबहादुर राणा, देवप्रसाद तिमसेना, पोलेन छोपाङ गुरुङ, भूपेन्द्रबहादुर थापा, भूमिप्रसाद त्रिपाठी, राजबहादुर बुढा छेत्री, शान्ता चौधरी, शान्तिमाया तामाङ पाक्रिन, सत्यनारायण शर्मा खनाल। 11 जनाको नाम चाहिँ अहिले 11 जना जाने भन्ने चाहिँ अध्ययन भ्रमणमा आउनका लागि उक्त आयोजनाले बारम्बार बोलाइरहेकोले अहिले अनुकूल समय मिलाएर अध्ययन भ्रमणमा जान लागि सभापति सुवेदीले बताउनु भयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 120 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,76,509 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ, जसमध्ये 1,217 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 2,891 जनाको पीसीआर परीक्षण गर्दा 120 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा पीसीआर परीक्षण हुनेको संख्या 22,51,884 पुगेको छ। गत 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमित मृतकको संख्या 3,020 पुगेको छ। हाल 55 जना क्वारेन्टाइनमा छन्। गत 24 घण्टामा 85 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,72,272 जना पुगेको मन्त्रालयले जनाएको छ। तनहुँको आबु खैरेनी गाउँपालिका वडा नम्बर 5 मा अवस्थित आदिमूल मन्दिर पर्यटकीय गन्तव्य बन्दै गएको छ। गाउँपालिकाले मन्दिर आसपासमा विकास निर्माणको कार्य थालेपछि यस क्षेत्र अहिले पर्यटन आकर्षणको केन्द्र बनेको छ। आदिमूल मन्दिरको दर्शन गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहेको पाइन्छ। आदिमूल स्थल रमणीय भएकोले पूजा अर्चनाका साथै वनभोजका लागि मानिसहरू टाढा टाढादेखि आउने गर्छन्। यो मन्दिरमा साउन महिना र औँसी बाहेकका सबै दिनमा पूजा लाग्ने गर्छ। आदिमूल देवीको मन्दिरमा परेवा उडाउने, बोका र कुखुरालाई बलि दिने प्रचलन पनि रहेको छ। त्यसैले पनि मनोकांक्षा पूरा हुने अपेक्षासहित मानिसहरू टाढा टाढाबाट आउने गरेको स्थानीयहरू बताउँछन्। यतिकै नै चलिरहेछ। यसमा अब यहाँ एकजना मगर पुजारी हुनुहुन्छ होइन, उहाँले जो यहाँको पूजापाठदेखि लिएर सबै गरिन्छ। यहाँ भक्कल गर्नेहरू, पूजा गर्नेहरू यहाँ सुरु पहिलेदेखि नै 3 दशक 4 दशकदेखि यो निरन्तर जुन यो संरचना छ, यो रमणीय स्थल छ, अहिले अझ अलि चाहिँ व्यवस्थित भएको छ। यो चाहिँ आदिमूल मन्दिर क्षेत्रको विकासका लागि गाउँपालिकाले आर्थिक वर्ष 2075-76 मा घेराबार योजना अन्तर्गत 15 लाख रुपियाँ विनियोजन गरेको थियो। यस्तै 3 लाख रुपियाँको लागतमा ट्रस्ट निर्माण गरिएको छ। गाउँपालिकाका प्रमुख गिरबहादुर थापाले मन्दिरसम्मको पहुँचलाई सहज बनाउन पृथ्वी राजमार्गको 1700 देखि आदिमूलसम्मको सडकलाई कालोपत्री गर्न बजेट विनियोजन भइसकेको बताउनु भयो। र यही वर्ष नै यहाँसम्म झन्डै 2.5-3 किलोमिटर पर्छ। के भन्छ 1700बाट यहाँ हाइवेबाट 3 किलोमिटर 3.5 किलोमिटरको बाटो पर्छ। यहाँसम्म चाहिँ हामीले कालोपत्री बन्ने विचार गरेका छौँ। यो भन्दा पहिला विचार गरेको छैन कि मतलब टेन्डर लागिसकेको अवस्था छ। यही वर्ष कालोपत्री हुन्छ र बाँकी कुरा यहाँ पृथ्वी राजमार्गको 1700 देखि करिब 1 घण्टा पैदल मार्ग हुँदै पुग्न सकिने उक्त ठाउँमा सवारी साधन मार्फत 15 मिनटमा नै पुग्न सकिन्छ। विशेष गरी सार्वजनिक बिदाको दिन पर्यटकहरू घुम्न र वनभोजका लागि उक्त ठाउँ जाने गरेका छन्। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। अप्ठ्यारो भएको ठाउँ कहीँ पनि मैले देखाएको छैन। कुनै काममा कसैले अप्ठ्यारो पारेको त देखिँदैन। एकअर्काको अन्तर्विरोध यति धेरै चर्केको अवस्था छ कि त्यसो भएको हुनाले कानुनी रूपमा पुछतारको अवस्था भन्न सकिए तापनि राजनीतिक रूपमा चाहिँ हामी त्यो ठाउँमा छैनौँ भनेर लाग्छ। नयाँ ढङ्गबाट चाहिँ हामीले मुलुकलाई राजनीतिक निकास दिएर अगाडि बढ्नुपर्छ। सोचोमोचो मिलाएर बनावटी अँगालो मारेर त पार्टी एकताबद्ध हुन्न। अनि राजदूत पनि हुने अनि नागरिक समाज पनि मै हुँ भन्ने त्यो दोहोरो भूमिका चाहिँ खेल्न मिल्दैन। मानवाधिकार कर्मीलाई तिम्रो गैर राजनीतिक हौ भनेर भन्न चाहिँ मिल्दैन। मानवाधिकार भनेको नै राजनीति हो। 50 चाहिँ मिड पोइन्टलाई गरेको छ। 50 मिड पोइन्ट भने 50 भन्दा कम आएको मुलुकहरू चाहिँ भ्रष्ट मुलुकमा गनिन्छ। हामीले सहयोग गरेको देशहरू आज कहाँ पुगिसक्यो अनि त्यही देशमा चाहिँ हामी गएर चाहिँ अहिले रोजगारको लागि जाँदैछौँ।
त्यो बाँकी पनि राख्नुपर्छ, फेरि भोलि चुनावमा जानलाई चाहिन त्यो राखिन्छ। यो अब दुध छ, दुध त राम्रै दुध हो, अलिकति अमिलो भएपछि दुध त फाटिहाल्छ नै। यो एकताले यिनीहरूको सबै पुरानो गजागोले भएको हो। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा बिहिबार सुनको मूल्य सामान्य वृद्धि भएको छ। यस्तै चाँदीको मूल्यमा पनि सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार बुधबार तोलामा ८६,७०० रुपियाँमा कारोबार भएको छापावाला सुन बिहिबार तोलामा ८६,९०० रुपियाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुन तोलामा ८६,४५० रुपियाँमा कारोबार भएको छ। यसैबीच बिहिबार चाँदीको मूल्य तोलामा १२३० रुपियाँमा कारोबार भएको छ। यसअघि बुधबार चाँदी तोलामा १२४० रुपियाँमा कारोबार भएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतले कोरोना विरुद्धको खोप निर्यातमाथि रोक लगाएको छ। कोरोना भाइरस संक्रमितको संख्या बढिरहेकाले आगामी साताहरूमा घरेलु माग बढ्ने र खोप भारतमै आवश्यक पर्ने भारत सरकारले बताएको छ। भारतको खोप निर्माता सिरम इन्स्टिच्युटले बेलायत र ब्राजिलका लागि खोप निर्यातमा ढिलाइ गरिरहेको बेला भारतको यो निर्णयले विश्वका कयौं राष्ट्रहरू प्रभावित हुने भएका छन्। विशेषतः कोभ्याक्स सुविधा अन्तर्गत खोप प्राप्त गर्ने देशहरू यो निर्णयबाट प्रभावित बन्नेछन्। भारतले अक्सफोर्ड एस्ट्राजेनेका खोप हालसम्म 76 राष्ट्रहरूमा 6 करोड खोप उपलब्ध गराइसकेको छ। भारतमा एकै दिन 47,000 कोरोना संक्रमित हुँदा 275 जनाको मृत्यु भएपछि भारत सरकार कोरोना नियन्त्रणको उपाय अवलम्बनतर्फ लागेको छ। भारतमा आगामी अप्रिलदेखि 45 वर्षभन्दा माथिकी उमेर समूहका व्यक्तिहरूलाई खोप लगाउने कार्यक्रम तय भएको छ। भारतको यो निर्णयसँगै नेपालले भारतबाट खरिद गरेको 10 लाख डोज खोप नआउने भएको छ। अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोलीले नेदरल्यान्ड्स र मलेसियासँग त्रिदेशीय सिरिज खेल्ने पक्का भएको छ। नेपाल क्रिकेट संघ क्याङका अनुसार नेपालले टियु क्रिकेट मैदानमा अप्रिलको मध्यतिर सिरिज खेल्नेछ। 2 दिन अघि सिरिजको मिति सार्वजनिक गर्ने तयारी गरेको भए पनि नेपालमा कोरोना भाइरसको महामारीको दोस्रो चरणको संक्रमण बढेसँगै सिरिजको अन्तिम निर्णय क्यानले दिन नसकेको बताइएको छ। अप्रिलमा सिरिज हुने पक्का भएसँगै क्यानले खेलाडीको प्रशिक्षण पनि सुरु गर्ने तयारी गरेको छ। यसअघि ओमानमा हुने सिरिजका लागि क्यानले बन्द प्रशिक्षण सुरु गरेको थियो, तर ओमान सिरिज अनिश्चितकालका लागि स्थगित भएपछि क्यानले बन्द प्रशिक्षण पनि स्थगित गरेको थियो। नेपाली क्रिकेट टोलीको प्रशिक्षकमा नियुक्त भएपछि प्रशिक्षक डेभ वाट मोरको यो पहिलो प्रतियोगिता हुनेछ। उनले यसअघि ओमान सिरिजका लागि खेलाडीलाई बन्द प्रशिक्षणमा प्रशिक्षण दिए पनि प्रतियोगिता खेलाउने अवसर भने पाएका थिएनन्। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। एमालेका द्विधार आफ्नै कार्यक्रममा व्यस्त प्रधानमन्त्री ओलीद्वारा संसदीय दलको बैठक आह्वान। रक्षात्मक बनेको नेपाल समूहको केन्द्रीय समिति बैठक पनि शुक्रबार। कोभिड संक्रमण रोकथामका लागि लकडाउन तथा सिमानाका बन्द नहुने अर्थमन्त्री पौडेलको स्पष्टोक्ति। सरकार बजेटको तयारीमा जुटिसकेको भनाइ। पर्यटकीय तथा पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण र सम्वर्धनमा सरकार गम्भीर नभएको सांसदहरूको आरोप। पर्यटनको क्षेत्रमा केन्द्रीय नीति नै नरहेको उल्लेख। देशमा संक्रमण बढ्न थालेपछि भारतद्वारा कोभिसिल्ड भ्याक्सिन निर्यातमा प्रतिबन्ध। प्रतिबन्धले कोभ्याक्स योजना अन्तर्गत खोप प्राप्त गर्ने 190 देशलाई असर पर्ने। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले नेदरल्यान्ड्स र मलेसियासँग त्रिदेशीय सिरिज खेल्ने पक्का। अप्रिलमा हुने सिरिजका लागि खेलाडी प्रशिक्षण सुरु गर्ने क्यानको तयारी। हौस् त क्यापिटल समाचार अहिलेलाई सकियो।
सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।